प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाई गरिँदैन। दाई गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असङ्ख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ, ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ, भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्प पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आधी हुरीले बगाएका हजारौँ घरहरू निर्माण भएका छन्, 15 भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ, 13 स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ, एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ, युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ, विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट हितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत धनमा लोनमा के ऋण सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र धरहराको उद्घाटन हुँदैछ, अप्रतामा कोशीको उद्घाटन हुँदैछ, यो कुराबाट किन मान्यजीवहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ, यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ, किन उपत्यकाका गतिविधि मान्यजीवहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुहोस्, हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यस्तो समस्या छैन।